एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबीच खोजपेच सुरु भएको छ। कुनै बेला ओलीकै भाइ पार्टी भन्दै आलोचना हुने गरेको रासोपा र त्यसका अध्यक्ष रविमाथि प्रतिनिधि सभाको उपनिर्वाचनपछि भने केही तिक्तता सुरु भएको थियो। यद्यपि पछिल्लो समय ओलीले जसरी माओवादी अध्यक्ष प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालमाथि खरो टिप्पणी गर्ने गर्दथे, त्यसै गरी नयाँ शक्तिको रूपमा उदय भएको रासपामाथि पनि उनले प्रतिक्रिया जनाउन थालेका छन्। नयाँ उदायका छाउरादेखि अनेक भाषामा व्यङ्ग्यसहित रासपामाथि टिप्पणी गर्दै आएका ओलीले सोमबार पार्टी केन्द्रीय कार्यालयमा भने नीति, विचार र सिद्धान्त नभएका दललाई भोट दिने जनता कस्ता भन्दै अभिव्यक्ति दिएका थिए। के थाहा विचाराहरूलाई भन्दै उनले राणादेखि तानाशाही फाल्दै आएको एमालेलाई कसैले हल्का रूपमा नलिन आग्रह गरे। अब पोर खोलेका पनि त एक वर्ष पुराना भइसक्यो नि त, वान इयर ओल्ड। अब अर्को खोल्नु पऱ्यो नि त, त्यसो भए त नयाँ पार्टी खोल्नलाई। पार्टी यस्तो हुँदैन, पार्टी एउटा उद्देश्य बोकेर हिँडेको हुन्छ, गन्तव्य बोकेर हिँडेको हुन्छ। के थाहा विचाराहरूलाई, राणा शासन थियो जति बेर हाम्रो पार्टी खुल्यो, यस पार्टीले राणा शासनका विरुद्ध लड्यो, त्यसलाई पराजित गर्यो, अनेक तानाशाहहरूलाई पराजित गर्दै गर्दै यहाँसम्म अनेक विकराल परिस्थितिहरूको सामना गर्दै उतार चढाव झेल्दै यो पार्टी अप्ठ्यारा र कठिनाई बाधा व्यवधान चुनौतीहरूको सामना गर्दै त्यसलाई पराजित गर्दै यो पार्टी यहाँ आइपुगेको छ। साथै अध्यक्ष ओलीले झिल्के बनेर ढल्किँदै हिँड्दैमा कोही केही नहुने भन्दै रविमाथि कटाक्ष समेत गरेका थिए। बलिदानी दिने बेलामा लुकेर बस्ने अनि देश सही बाटोमा हिँड्न थाल्यो भनेपछि लखरक्क परेर उरन्ठौला कुरा गर्दै हिँडेर झुटा कुरा गर्नुको कुनै तुक नरहेको ओलीको भनाइ छ। देश र जनता बनाउने भन्दा पनि कसरी भाइरल हुन सकिन्छ र कसरी बिक्री बढाउन सकिन्छ भन्नेको बिगबिगिरहेको ओलीको भनाइ छ। पत्रिका कसरी बिक्री हुन्छ त्यस अनुसारको समाचार, कसरी भाइरल हुन्छ त्यस्ता टिप्पणी, कसरी भाइरल हुन्छ त्यस्ता समाचार, उनीहरूलाई भाइरल हुनसँग बिक्री बढाउनसँग सरकार छ, जस्तो सुकै असर परोस्। देश बिग्रियो भने पनि उनीहरूलाई केही मतलब छैन, तर उनीहरूलाई आफू एकछिन भाइरल हुने अथवा अर्को केही मान्छेहरूलाई आफूलाई कुछ पृथक देखाउने त्यो ख्वाब हुन्छ। ओलीको यो अभिव्यक्तिको जवाफ रासोपा अध्यक्ष रवि लामिछानेले फर्काएका छन्। उनले ओलीले दिएको अभिव्यक्तिलाई लिएर जनताको चेतनालाई चुनौती नदिन आग्रह समेत गरेका छन्। साथै उनले आफ्ना नेताहरू भ्रष्टाचारको आरोपमा जेल बसिरहँदा, राष्ट्रको ढुकुटी रित्याउँदा, हरेक क्षेत्रको इन्डिकेटरहरूलाई रेडमा पुर्याउँदा अझै पनि तपाईँकै दललाई भोट हालिरहने भन्दै जवाब फर्काएका हुन्। सभापति लामिछानेले जनताले परिवर्तन चाहँदा चाहँदै पनि पुराना राजनीतिक दलको विश्वासलाई निमिट्यान्न नपारेको समेत भन्न भ्याए। हामीलाई माया गर्ने, सद्भाव राख्ने, भोट हाल्ने जनता कस्ता होइन, आफ्ना नेताहरू भ्रष्टाचारको आरोपमा जेल बसिसक्दा, राष्ट्रको ढुकुटी रित्याउँदा, हरेक क्षेत्रको इन्डिकेटर्सहरूलाई रेडमा पुर्याउँदा पनि अझै पनि तपाईँकै दललाई भोट हालिरहने, तपाईँकै नेतालाई भोट हालिरहने ती भोटर चाहिँ कस्ता? यसरी हेर्दा पछिल्लो समय निकै आक्रामक रूपमा अन्य दल र नेताहरूबारे अभिव्यक्ति दिन थालेका ओलीले मिसन 84 भने आफ्नो पार्टी एक्लैले बहुमत ल्याएर सरकार चलाउने बताएका छन्। एमालेको भर्खरै सम्पन्न प्रदेश अधिवेशन र त्यहाँ देखिएको गुटगत प्रतिस्पर्धाले आत्तिएका ओली नयाँ पार्टी र वर्तमान सत्ता गठबन्धनलाई कमजोर नपार्दासम्म आफ्नो दुनो नसोजिने भएकाले यस्ता अभिव्यक्ति दिने गरेको राजनीतिक विश्लेषकहरू बताउँछन्। त्यसैको प्रतिक्रिया स्वरूप ओली रविमाथि खनिएको हुन सक्ने आकलन पनि गरिएको छ। 7 स्टार फोकेका लागि राजनीतिक ब्युरो।